कङ्ग्रेस पार्टी कालिम्पोङ जिल्ला समितिको चुनावी सभा सम्पन्न गरिएको छ। कालिम्पोङको डम्बरचोकमा सम्पन्न चुनावी जनसभामा पार्टीका कालिम्पोङ विधानसभा उम्मेदवार दिलीप प्रधान, पार्टी जिल्ला प्रतिनिधि एसके सिन्हा, कङ्ग्रेस पार्टी पर्यवेक्षक अशोक पाण्डे, वसिर अहमद, माकपा नेता तारा सुन्दास, रवि प्रधान लगायत अन्य उपस्थित रहेका थिए। साथी हो, राजनीति गर्नुपर्छ, अलिक पढ्नु पनि पर्छ। बियर र चिकन चिली खाएर मसल देखाएर पार्टी हुँदैन है। यो कङ्ग्रेस पार्टी र वामपन्थी पार्टी चाहिँ तथ्यमाथि उभिएको पार्टी हो। आउ तर्क गरौ। अझै पनि भन्दैछु, तिम्रोमा ज्ञानी भन्दा ज्ञानी मान्छे ल्याऊ। अगर तिमीले यो प्रुफ गरिदियो कि कङ्ग्रेस पार्टीले कि वामपन्थी पार्टीले पहाडको जनतालाई अन्याय गरेको छ भने त्यही दिन हामी छोडिदिन्छौँ तिमीलाई, तिमीलाई हर कन्टेस हराइदिन्छौ। तर तिमी आफै एकपल्ट सोच त, तिमीले के गरेको छौ जनताको लागि? एउटा भन्दौ एउटा कुरा, सिक्स सेड्युलको बिल जति बेला पार्लियामेन्टमा आयो, भारतको होम मिनिस्टरले बिल पेस गर्यो पहाडको जनताको हितको लागि, सिक्स सेड्युल। भारतको होम मिनिस्टरले बिल पेस गर्दाखेरि त्यस बेलाका अपोजिसन लिडर श्रीमती सुषमा स्वराजले पार्लियामेन्टमा उभिएर रुएर भन्यो, यहाँ त कङ्ग्रेस पार्टी र ग्रुपले त अन्याय गर्दैछ, यो त सिलेक्ट कमिटीमा आएकै छैन, सिलेक्ट कमिटीले आइकन सिक्स सेड्युल कसरी पास हुन्छ भनेर भनेपछि कङ्ग्रेस पार्टी वाम गणतान्त्रिक एकता प्रजातन्त्रमा विश्वास गर्ने पार्टी, गणतन्त्रमा विश्वास गर्ने पार्टी। त्यसै बेला दुई महिनाभित्रमा म दार्जिलिङको दार्जिलिङको आन्दोलनलाई बन्द गरिदिन्छु तर केन्द्र सरकारले समर्थन दिनुपर्छ भन्यो। राजनाथ सिंहले त्यसलाई हुन्छ भनेर नमस्कार गरेर फर्क्यो। भोलिपल्ट लगत्तै दार्जिलिङ पहाडमा सिआरपी र पुलिसहरूको ओइलो लाग्नु थाल्यो। तपाईँहरूलाई थाहा छैन, दार्जिलिङ पहाडमा सिआरपी र पुलिस फोर्सलाई ओइलो लगाएर दार्जिलिङ पहाडको आफ्नो अस्तित्वको लडाइँ आन्दोलन गोर्खाल्यान्डको आन्दोलनलाई दमन गर्ने नीति दिदीले मात्रै गरेको होइन, भारतीय जनता पार्टीले यसको सहयोग गरेको छ भनेदेखिलाई दार्जिलिङमा जुन चाहिँ हत्या भयो, शहीद भयो दार्जिलिङमा हाम्रो दिदी बहिनीहरू दाजुभाइहरू, त्यसको हत्याको दोषी बङ्गालको दिदी मात्र नभएर भारतीय जनता पार्टीको नेताहरू पनि हो भन्ने कुरो तपाईँहरूलाई म यहाँबाट जनाउँछु।